पछिल्लो समयमा शेयर बजारको अवस्था, त्यसैगरी अब आउने दिनहरूमा शेयर बजारको जुन शेयर बजारले कुन बाटो लिएला र जुन अब आउने लगानीकर्ताहरूले, नयाँ लगानीकर्ताहरूले शेयर बजार प्रवेश गर्दा के कस्ता खालका जुन सचेतना लगायत के कुरामा जानकारी हुनुपर्छ लगायतका विषयमा केन्द्रित गरिएको कुराकानी हामीले जुन शेयर बजार जानकारसँग गरिएको कुराकानी हामी यहाँहरू सामु प्रस्तुत गर्दै बिदा हुन्छौँ। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते। 98 दिनपछि लकडाउनपछि बजार खुल्या छ। अब अहिलेको बजार अवस्थालाई कसरी विश्लेषण गर्नुहुन्छ? सर्वप्रथम यहाँलाई यो कार्यक्रममा मलाई बोलाउनु भयो त्यसको लागि धन्यवाद। अब यो नेपालको पुँजी बजार जुन 98 दिनपछि खुल्यो, यो एकदमै ठुलो रहस्यमय नै भयो। नेपाल सरकारले यसरी चाहिँ पुँजी बजार मार्केटलाई बन्द गराउनु नै एकदम ठुलो हाम्रो लागि दुर्भाग्य थियो र अहिले बजार खुलेको थियो। बजार खुल्यो, अब एउटा बजार चाहिँ मलाई लाग्छ नेपालको मार्केट त्यति लामो इतिहास नभएको कारणले गर्दा भर्खरै 26 वर्ष भयो हाम्रो ओपन भएको, तैपनि हामी इनिसियल फेजमै छौँ र बजार अब खुलेको हुनाले अबको दिनमा चाहिँ अनलाइन पनि बिस्तारै डेभलप भएको कारणले गर्दा अबको दिनमा बजार बन्द चाहिँ हुँदैन र जहाँसम्म लाग्छ अब बन्द चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। र बिस्तारै यो पुरानो घाउहरू जुन कोभिड-19बाट जति हामीलाई असर परेको थियो त्यो बिस्तारै नेपालको क्यापिटल मार्केटले चाहिँ यसलाई चाहिँ भुलेर पुरानो लयमा चाहिँ पुग्छ जस्तो लाग्छ मलाई। यो कोभिड-19 सुरु हुनुभन्दा अगाडि लगानीकर्ता विश्लेषकहरूले बजारले प्रष्ट रूपमा बुलिश ट्रेन्डको सङ्केत देखाएको छ भनिराख्नु भएको थियो र बजार 1100 को बिन्दु पार गरेर 1650 सम्म पनि पुग्यो। तर फेरि कोभिड-19 को कारण बजार घटेर यता आयो। अब अहिले चाहिँ बजारमा घटबढ पनि भइरहेको छ, तर कारोबार रकम चाहिँ खासै उत्साहजनक देखिएको छैन। जुन त्यो बेला भइरहेको थियो 4 अर्ब 5 अर्बको कारोबार हुने गर्दथ्यो। यस्तो अवस्थामा अब चाहिँ बजार कस्तो होला भन्ने प्रक्षेपण गर्नुहुन्छ? मलाई के लाग्दछ भने हामी कोभिड-19 भन्दा पहिला जुन हाम्रो बजार चाहिँ बन्द हुनुभन्दा पहिलाको अवस्थामा हामी 1664-65 इन्डेक्समा थियौँ र त्यसको असर देखिएपछि मार्केट 14 दिनको बिचमा जुन मार्केट 300 को हाराहारी चाहिँ तल झरेको अवस्था थियो र नेपालको मार्केटमा हामीले के बुझ्नुपर्छ भने हामीले चाहिँ म एउटा चाहिँ अर्थशास्त्रको विद्यार्थी भएको नाताले जहिले पनि अर्थतन्त्रमा एउटा तलमाथि अप ट्रेन्ड र डाउन ट्रेन्ड भइरहन्छ, त्यस्तै मार्केट पनि हाम्रो तलमाथि भइरहने हो र यो 3 इयर्सको बेरिस ट्रेन्ड लगभग पार गरेर हाम्रो मार्केट बिस्तारै बुलिस ट्रेन्डमा गइरहेको थियो र हामी सबैले चाहिँ अब यो बजारले बुलिस ट्रेन्डमा गइसक्यो। अब यो पुरानो पहिलाको 1881 को इन्डेक्सलाई चाहिँ ब्रेक गर्छ भन्ने नि अनुमान गरेको थियो र म चाहिँ एउटा बजारको ठुलो लगानीकर्ता नभएर चाहिँ बजारको विश्लेषक साथै यही बजारकै अनुसन्धानकर्ता पनि भएको नाताले मलाई पनि के लागेको थियो भने हाम्रो देशको जीडीपी को साइज अनुसार पुरानो जुन बेला नेपालको इन्डेक्स नेप्स इन्डेक्स 1881 थियो, त्यो बेला हाम्रो देशको जीडीपी पनि चाहिँ 18 खर्बकै थियो र अहिले चाहिँ देशको जीडीपी लगभग 37 खर्बको हाराहारी पुग्दाखेरि हाम्रो इन्डेक्स पनि कम्ती नै तपाईँको 3000 प्लस चाहिँ पुग्नु पनि जस्तो मलाई चाहिँ लागेको थियो र बिस्तारै कोभिड-19 को कारणले गर्दा हामीलाई जुन असर देखियो त्यसले गर्दा हामी तलाका छौँ र हाम्रा बैंक तथा वित्तीय संस्थाका कम्पनीहरूको नाफाहरू सबै राम्रा छन् र नेपालको क्यापिटल मार्केटमा मोर देन 70% चाहिँ बैंक तथा वित्तीय संस्थाकै कम्पनीहरू चाहिँ लिस्टेड भएका हुनाले यो मार्केटमा बैंक तथा वित्तीय संस्थाको एकदमै जोडजोडी हुन्छ। यहाँ चाहिँ उनीहरूको नि दबदबा हुन्छ र जबसम्म बैंक तथा वित्तीय संस्थाका नाफामा गिरावट आउँदैन तबसम्म यो चाहिँ मार्केट चाहिँ बढ्दै जाने हो र मलाई लाग्छ अबको दिनमा हाम्रो लिक्विडिटीको प्रब्लम पनि छैन, बैंकको ब्याज दर पनि घटिरहेको छ। अबको दिनमा नेपालको क्यापिटल मार्केटमा ठुला यो संस्थागत लगानीकर्ताहरू नि आउने क्रम जारी छ। त्यसकारण यो पुरानो अवस्था सबै पार गरेर होला यो मार्केटमा पुरानो फेजमा पुग्नलाई अबको 5-6 महिना लाग्न सक्छ, तर भी सेपमा नै यो अर्थतन्त्र माथि चाहिँ जान्छ जस्तो लाग्छ मलाई त। हजुर सर, जसरी नेप्से माथि जान्छ भन्नुभयो, तर यो 98 दिनसम्म जसरी बजार बन्द भयो, बिचमा 2 दिनको लागि खुल्यो, यसले गर्दाखेरि चाहिँ भविष्यमा लङ रनमा कुनै असर पर्छ कि पर्दैन?
लङ रनमा है आजकै दिनबाट जस्तै मैले एउटा तपाईँलाई के भन्छु नि मैले कलेजमा पढाउने मेरा विद्यार्थीहरूलाई अदर थिङ रिमेनिङ सेम भनेको अन्य कुराहरू यथावत रहेमा भने मतलब चाहिँ यही अवस्थामा अबको दिनमा कोरोनाको ठुलो असर नपरेमा अबको दिनमा चाहिँ बन्न चाहिँ नभएको अवस्थामा बिस्तारै बिस्तारै यो सबै हाम्रा चाहिँ अर्थतन्त्रका चाहिँ एउटा इन्डिकेटरहरू पनि पोजिटिभ हुँदै जान्छन्। मलाई लाग्दछ सरकारले जुन असारको 7 गतेसम्म चाहिँ कर तिर्ने म्याद दिएको थियो त्यो बेला एकदम धेरै गाह्रो थियो, अर्थतन्त्रलाई एकदम धान्न गाह्रो थियो। अब बिस्तारै व्यवसायहरू पनि एउटा एक किसिमले चाहिँ आफ्नो फ्रेममा चाहिँ अहिले आइरहेछन् र त्यसको सिलसिलामा अबको दिनमा अर्थतन्त्र यी सबै क्रमहरू रेगुलर भएमा रेगुलर चाहिँ मुभमेन्ट भयो भने यो हाम्रो अर्थतन्त्र पनि सँगसँगै भिसेप ल धेरै यदि प्रब्लमै पर्यो हाम्रो अर्थतन्त्रमा अलिकति चाहिँ गहिरो प्रभाव पर्यो भने हामी चाहिँ यु सेपमा हो, नत्र भने भिसेपमै हामी बढीमा 1 वर्षभित्रमा हामी फड्को मान सक्छौँ। तर यो कोभिड-19 को सबभन्दा बढी चाहिँ एउटा समस्या भएको सेक्टर भनेको पर्यटन सेक्टर हो, जुन सेक्टरलाई चाहिँ अझ हामीलाई केही समय लाग्छ र सरकारले पनि एउटा ठुला प्याकेज ल्याएर उहाँलाई चाहिँ राहत दिएर चाहिँ अगाडि बढ्नुपर्छ। तर चाहिँ अन्य सेक्टरमा कृषि सेक्टर, उद्योग सेक्टर, सर्भिस सेक्टरमा यसले त्यति ठुलो असर गरेको छैन, किनकि हाम्रो देशको जिडिपीमा 30% भन्दा बढी त कृषि सेक्टरले नै हामीले नि एउटा ठुलो योगदान दिएको छ। त्यस कारणले गर्दा यो कृषि सेक्टरमा कुनै प्रब्लम छैन, उद्योग धन्दा पनि बिस्तारै अब यो रन चाहिँ भइरहेछ। अनि यो सर्भिस सेक्टरमा बिस्तारै बिस्तारै जाने भने हामीलाई त्यस्तो ठुलो असर चाहिँ मलाई हुन्छ जस्तो चाहिँ लाग्दैन। भन्न चाहिँ यहाँ चाहिँ केही ठुला चाहिँ अर्थशास्त्रीहरूले भन्दछ अब चाहिँ हामी चाहिँ 90-30 भन्दा नि ठुलो चाहिँ महामण्डीमा चाहिँ गइरहेका छौँ भन्नुहुन्छ उहाँहरू। तर मलाई त्यस्तो लाग्दैन, हामीलाई यो कोरोना चाहिँ ठुलो अवसर दिएको छ। अब त हामीलाई त एक किसिमले आत्मनिर्भर बन्न सक्ने, अब हामी कसरी कृषिमा आत्मनिर्भर हुने, कसरी हामी चाहिँ आफ्नो रोजगारीको चाहिँ निर्माण गर्ने, अब हामी कसरी सस्टेन हुने भन्ने विषयमा ठुलो शिक्षा दिएको छ। त्यस कारणले अब योबाट हामीले पाठ सिकेर अबको दिनमा हाम्रो देश नेपाललाई एउटा आत्मनिर्भर हुने एउटा ठुलो चाहिँ अवसर दिएको जस्तो लाग्छ मलाई। सर यो बजार अस्ति भर्खरै खुल्यो, बजार गत साता खुल्दाखेरि 4 दिनको कारोबारमा 3 दिन सर्किट ब्रेक लाग्यो, 2 दिन नेगेटिभ सर्किट लाग्यो, 1 दिन पोजिटिभ सर्किट लाग्यो बजार खुल्ने बित्तिकै। तर कारोबार रकम भने हामीले खासै उत्साहजनक देखेनौँ। 30 करोड 40 करोडको हाराहारीमा कारोबार भयो। नेप्सेको इन्डेक्स भने चाहिँ 6%ले घटबड भयो। यसले चाहिँ कस्तो सङ्केत गर्छ जस्तो विश्लेषण गर्नुहुन्छ? मेरो विचारमा है, म जब कोरोनाको असर पछाडि कतिपय ठुला म्युचुअल फन्डहरू, बैंकका सीईओहरू विभिन्न मैले पनि विभिन्न साथीभाइहरूसँग चाहिँ के हो त बजार विषय भन्ने चाहिँ मसँग कुरा भएको थियो। उहाँहरूसँग कुरा हुँदा अब त बजार त 800-900मा आउँछ, कोही 900मा आउँछ, कोही चाहिँ 1000मा पनि आउँछ भन्नेमा चाहिँ हुनुहुन्थ्यो। तर मैले त्यतिखेर के भन्थेँ भने बजार त्यति धेरै तल आउँदैन, हामी चाहिँ अझ पनि हाम्रो कम्पनीका प्राइसहरू धेरै तल्लो लेभलमा छन्। जबकि यो अहिलेको घटाइ मुख्यतः के थियो भने कोभिड-19 कै कारणले घट्या थियो। र त्यस सँगसँगै जस्तै अहिले हामीले चाहिँ हाम्रो छिमेकी मुलुकको चाहिँ स्टक मार्केट चाहिँ हेर्ने भने बिएससी जब त्यो बेला 25,000 का चाहिँ आसपास आएको थियो, 36,000 बाट फेरि अहिले 36,000 पुगिसक्यो। भनेपछि आजको दिनमा बिएससी 36,000 इन्डेक्समा पुगेछ भने मलाई लाग्छ यदि हाम्रो चाहिँ त्यतिखेर पनि कोरोनाको कारणले स्टक बन्द भएको थिएन भने हामी अहिले पनि 1600 को हाराहारी नै पुग्दथ्यौँ। र त्यतिखेर फर्स्टमा जस्तै इन्डियाको मार्केट पनि 26,000मा आयो नि त, भनेको धेरै ठुलो गिरावट आयो। तर चाहिँ हामी कहाँ चाहिँ तपाईँको कम्तीमा नि पहिलो दिनमै कन्ट्रोलमा भयो, कन्ट्रोलमै हाम्रो चाहिँ 10-12 अङ्कले चाहिँ घट्यो। र दोस्रो दिन तेस्रो दिन त किनकि उताको मार्केट बढिसकेको थियो र यो सबै देशको सबै अर्थतन्त्रको चाहिँ यो असर नि एउटा कोरोनाकै असरले गर्दा चाहिँ घट्या हुनाले अरूको मार्केट घटेको हुनाले हाम्रो मार्केट पनि यदि त्यो बेला घट्थ्यो र अहिले चाहिँ अर्को रिभाइज भएको हुनाले हाम्रो पनि रिभाइज चाहिँ भएको हो। र कारोबारमा त यस्तो हुन्छ नि, कोही मान्छेहरू त अन्यल हुन्छन्। अहिले पनि हेर्नुहोस् लकडाउनमा मान्छेहरू गाउँमा छन्, कतिपय अहिले पनि अब यो सार्वजनिक कार्यहरू चलेका छैनन्। त्यस कारणले यो कारोबार बिस्तारै मान्छे त एउटा जस्तै एउटा ठुलो बाढी आएपछि बाढी त्यो बिस्तारै धमिलो बाढी सम्हालिँदा समय लाग्छ नि,
त्यस कारण यो बिस्तारै सम्हालिने कुरा हो। कारोबारमा घट्नु त्यस्तो ठुलो कुरो होइन र अहिले अन्तत यो हाम्रो चाहिँ असार मसान्तको चाहिँ ब्याज दिने बेला पनि छ। यो बेलामा अलिकति कारोबार गर्ने कतिपयले चाहिँ अब यो सबै कुरा आफ्नो चाहिँ व्यवहार मिलाउनु पनि हुन्छ। त्यस कारणले कहिले केही सेलिङ आउने, कहिले चाहिँ बजार बन्द हुने हुन्छ। र यो सर्टकटमा म के देख्दछु भने यो मार्केट अब यो आउने हप्ताभित्रमा बजार एकदम स्टेबल पोजिसन भएर मेन्टेन भएर अबको चाहिँ नयाँ चाहिँ आर्थिक वर्षबाट चाहिँ हाम्रो मार्केटले एउटा लय समाउँछ। हजुरकै कुरा अनुसार कोभिड-19ले हाम्रो बुलिस ट्रेन्डलाई असर गर्दैन? मेरो विचारमा कोभिड-19 कारणले हाम्रो बुलिस मार्केट असर गर्दैन। तर यदि अब मैले अघि नै के भनेको छु भने अदर थिङ रिमेनिङ सेम, फेरि अब यो धेरै फेरि पनि बन्द गर्ने, फेरि पनि उद्योग बन्द हुने, फेरि पनि यो लकडाउनमा अब यो नेपाली जनतालाई चाहिँ राख्ने हो भने यो चाहिँ भन्न सकिन्न। तर अबको नर्मल अवस्था हामी फर्किने हो भने कुनै असर गर्दैन। बिस्तारै सबै कम्पनीको नाफा घटेका छैन, मात्र ब्याज दर पनि घटिया छ, अलिकति पनि प्रब्लम छैन। र अहिले कम्पनीहरूले चाहिँ लिनुपर्ने ब्याजको अहिले टाइममा उठाएको छैन। भोलि त अहिले नउठे असरमा उठ्छ कार्तिकमा उठ्छ भने चाहिँ यो कुनै कम्पनीको नाफामा कुनै असर गर्दैन। अझ मलाई लाग्छ मोनेटरी पोलिसी त यो बैंक तथा चाहिँ विदेश तथा मर्जर नीति एउटा चाहिँ अब यो सबै हाम्रो चाहिँ इक्विपमेन्टहरू अब यो सिआरसिटिजी यसो सबै एउटा मेन्टेन गर्ने तरिका आउँछ भने चाहिँ मलाई लाग्छ, किनकि हामीले पनि त्यही किसिमकै सल्लाह सुझाव पनि दिएका छौँ। त्यस कारणले गर्दा यो कोरोनाको कुनै असर हुँदैन। मात्र स्टक मार्केटमा सबभन्दा पहिलो कुरो हामीमा धैर्यता चाहिन्छ, कन्फिडेन्स चाहिन्छ है। यो मार्केटमा एउटा विश्वास पनि चाहिन्छ कि हाम्रो लगानीकर्ताहरू आज लगानी गरेर भोलि नै कमाउने, पर्सि नै फेरि त्यसलाई बेच्ने, त्यो छ। कम्तीमा नि तपाईँहरूले आफ्नो रिस्क कति लिने त्यो हेरेर चाहिँ लगानी गर्ने हो भने कसैलाई लस पनि हुँदैन र यो क्यापिटल मार्केटमा, र बजार पनि बिस्तारै आफ्नो तहमा जान्छ। बजेटमा शेयर बजार, धितोपत्र बजार खासै सम्बोधन भएन। वस्तु बजार सञ्चालन गर्ने कुरा भयो र यसलाई पूर्ण अनलाइनमा लगिने कुरा मात्रै भयो बजेट मार्फत। अब मौद्रिक नीति मार्फत चाहिँ के कस्ता कुराहरू चाहिँ सम्बोधन हुने सुझाव अथवा अपेक्षा गर्नुभएको छ तपाईँहरूले? हाम्रो पुँजी बजारमा मुख्यतया बजेट भन्दा पनि अलिक बढी असर चाहिँ क्यापिटल यो मौद्रिक नीतिले नै गर्ने गर्दछ। किनभने हाम्रो मैले अघि नै भनिसकेँ, धेरै कम्पनीहरू चाहिँ बैंक तथा वित्तीय संस्थाकै नै भएको हुनाले राष्ट्र बैङ्कले ल्याउने पोलिसीले प्रत्यक्ष असर गर्दछ। अबको दिनमा मलाई जहाँसम्म लाग्छ राष्ट्र बैङ्कले अहिले कोभिड-19को कारणले चाहिँ ठुलो परेको असरलाई बिस्तारै यसलाई चाहिँ एउटा यो अर्थतन्त्रलाई चाहिँ पुनर्स्थापन कसरी गरिन्छ, आफ्नो चाहिँ पुनः कर्जाका कोषहरू चाहिँ सञ्चालन गरेर त्योबाट चाहिँ सबभन्दा बढी चाहिँ असर पुगेका क्षेत्रलाई बढीभन्दा बढी चाहिँ राहत दिएर बिस्तारै हामीले अन्य सेक्टरमा पनि राहतका प्याकेजहरू ल्याएर अर्थतन्त्रमा तरलताको चाहिँ जुन तपाईँको अहिले त तरलताको चाहिँ अलिक बढी नै छ होइन। बिस्तारै अब लकडाउन खुकुलो हुँदै गएपछि हामी कहाँ फेरि तरलताको चाहिँ अभाव हुनसक्छ, किनकि सबैजनाको त कर्जाको चाहिँ माग बढ्न सक्छ। हो त्यो बेलामा राष्ट्र बैङ्कले कम्तीमा नि तरलताको चाहिँ अभाव नहुने तरिकाले चाहिँ एउटा पोलिसी ल्याउनु पर्छ। र उसले चाहिँ जुन हामीले यो अब यो आन्तरिक ऋण चाहिँ अहिले पनि 2 खर्ब कति 2 अर्ब कति छ 2 खर्ब चान्चुनको चाहिँ अब यो आन्तरिक ऋण उठाउने भनेको छ। त्यो ऋण पनि अब राष्ट्र बैङ्कले टाइम टु टाइम उसले एउटा चाहिँ सेड्युल बनाएर उठाउनु पर्दछ, किनकि त्यो लास्टमा उठाउँदाखेरि फेरि पनि तरलताको चाहिँ अभाव हुनसक्छ। अर्को चाहिँ सेयर बजारमा चाहिँ हामीले हेर्ने भने अहिले पनि 65% चाहिँ लगानी गर्ने भन्ने कुरो छ यो मार्जिनमा। त्यसमा पनि कम्तीमा नै 75% चाहिँ बनाइदियो भने यसले एकदम सहज ल्याउँदछ। अर्को हाम्रो चाहिँ प्राथमिक पुँजीको चाहिँ 40% मात्रै लगानी गर्ने भन्ने छ, त्यसलाई पनि 50% चाहिँ बनायो भने त्यसले एकदम पुँजी बजारलाई राम्रो समेट्दछ। म एउटा के भन्दछु भने पुँजी बजार भनेको कुनै पनि देशको चाहिँ अर्थतन्त्रको ऐना हो। यो चाहिँ ऐना कता जस्तै चाहिँ मेरो चाहिँ अनुहार कस्तो छ भनेर मैले हेर्न चाहिँ मैले चाहिँ ऐना हेरेर अस्ति कुनै पनि एउटा देशमा लगानीकर्ता यो विदेशी लगानीकर्ताले यो देशको अर्थतन्त्र कता गइरहेको छ भन्ने यो चाहिँ ऐना हो। र यो ऐना सफा पार्नलाई चाहिँ राष्ट्र बैङ्कले ल्याउने पोलिसीले ठुलो भूमिका खेल्दछ। त्यही भएर चाहिँ राष्ट्र बैङ्कले एउटा यो मोनेटरी पोलिसीमा सबै अर्थतन्त्रलाई चलायमान बनाउने एउटा चाहिँ पुनर्स्थापना कसरी गर्न सकिन्छ, पुनः कर्जालाई कसरी प्रयोग गर्न सकिन्छ, ब्याज दरलाई कसरी घटाएर एउटा चाहिँ स्टेबल गर्न सकिन्छ र ब्याज दर करिडोर कसरी प्रयोग गर्न सकिन्छ, यी सबै कुरा ल्याउने हो भने यसले एकदमै सही दिशामा चाहिँ दिन्छ।
हजुर सर, मैले यो क्यापिटल गेन ट्याक्सको कुरा हजुरसँग गर्न चाहे। विश्वमा लगानीकर्ताहरूले विश्वमा कहीँ नभएको क्यापिटल गेन ट्याक्सको सिस्टम हाम्रो नेपालमा छ भनेर उनीहरूले गुनासो पोखिरहेका छन्। घाटा खाँदा पनि हामीले क्यापिटल गेन ट्याक्सको पैसा तिर्न परिरहेको छ भन्ने उनीहरूले गुनासो गरिरहेका छन्। यस्तोमा तपाईँको विश्लेषण के छ? यो समस्या उनीहरूले भनेको जत्तिकै छ कि यसलाई अरू तरिकाले पनि विश्लेषण गर्न सकिन्छ? होइन, यहाँ यस्तो छ, जस्तै अहिले क्यापिटल गेनको विषयमा चाहिँ जुन बल्ल अहिले चाहिँ फाइनल ट्याक्स हो, अब यो 7%लाई चाहिँ बल्ल अहिले 5% चाहिँ ल्याएको छ। त एउटा के भने अर्थ मन्त्रालय यो सानो सानो कुरा यो ठुलो बनाएको छ कि यसलाई उनीहरूले एउटा तपाईँको एउटा सामान्यतया फाइनल ट्याक्स भनिदिँदा ठिक हुन्छ। अर्को चाहिँ क्यापिटल गेन चाहिँ जस्तै राम भन्ने मान्छेले ए भने कम्पनीको सेयर किन्यो, उसले चाहिँ त्यो कम्पनी त उसले घाटामा पनि उसले पेसिया हुन्छ। फेरि उसले बी भने कम्पनी किन्छ, तर चाहिँ त्यसको चाहिँ नाफा चाहिँ उसलाई नहुँदाखेरि पनि उसको त्यहाँ देखियो उसले चाहिँ क्यापिटल गेन चाहिँ तिर्नुपर्ने हुन्छ कि। त्यो अलिकति हाम्रो यो सिस्टम अझ चेन्ज भएको छैन। अब यो हाम्रो सिडिएसले पनि अलिकति चाहिँ यो उसले कतिमा किनेको थियो होइन, प्राइस एक्चुअल प्राइस चाहिँ हुनु पऱ्यो कि सर। यसमा प्राइसको अलिकति यिनीहरूले यो मेकानिजम चाहिँ मिलेको छैन र अन्य देशको तुलनामा यो हाम्रो देशको अलिकति बढी नै होस् लाग्छ। तर पनि तैपनि हाम्रो मार्केट अहिलेसम्म पनि पुनः एउटा चाहिँ नर्मल फेजमा आएको छैन कि, एउटा डेभलप भएको छैन। त्यसका अबको दिनमा चाहिँ बिस्तारै अब यो अनलाइन भएको हुनाले अब यो बिस्तारै हुन्छ जस्तो लाग्छ मलाई, र यो चाहिँ हुनु नै पर्छ। अहिले जसरी धितोपत्र बोर्डलाई पछिल्लो समय एकदमै आलोचना खेपिरहेको थियो, धितोपत्र बोर्डले बजार सञ्चालन गर्न सकेन, बजार सञ्चालन गर्न सकेन, बजारप्रति बोर्डको दायित्व एकदमै कम भयो भन्ने कुराहरू आइरहेको थियो। साँच्चै धितोपत्र बोर्ड बजारप्रति कतिको संवेदनशील देख्नुहुन्छ तपाईँले? पछिल्लो दिनमा धितोपत्र बोर्डले कम्तीमा नि हामीलाई चाहिँ अभिभावकको भूमिका खेल्नुपर्ने हुन्छ र मलाई खेलेकै जस्तो लाग्छ। किनकि पहिलो चरणमा त अलिकति सबै मान्छे प्यानिक थिए। प्यानिक अवस्थामा हाम्रो सिस्टममा एउटा चाहिँ अनलाइनको प्रयोग चाहिँ फुलिरमा भएको थिएन र मानिसहरू चाहिँ घरबाट बाहिर निस्किने अवस्था पनि थिएन। हाम्रो सिस्टममा जस्तै मैले घर बसेर सेयर किन्छु र मेरो पैसा चाहिँ ब्याङ्कबाट सिधै चाहिँ ब्रोकरको उसमा एकाउन्टमा जानु पर्यो र मैले सेयर बेच्दैछु, मेरो पैसा आउनु पर्यो। त्यो सिस्टम थिएन र त्यो बेला हामीले क्यास दिनलाई फेरि उसमै ब्रोकर अफिसमा जानुपर्ने अवस्था थियो। तर अहिलेको अवस्थामा बिस्तारै चाहिँ यो चेन्ज भएको छ। अहिले चाहिँ के देखेँ भने मैले यो अहिले लकडाउन पछि अहिले अलिकति कुरा धेरै चेन्ज भएको छ, तैपनि अझ पनि फुल्ली इन्टिग्रेसन भएको छैन। तर नियमन निकायमा धितोपत्र बोर्डले अलिकति चाहिँ भूमिका त खेल्न खोजेको, तर अलिकति अपरिपक्व चाहिँ भएको जस्तो लाग्छ। किनकि यसरी मार्केट लामो समयसम्म बन्द गर्न चाहिँ हुन थियो। किनकि एउटा जहिले पनि यो प्यानिक सिचुएसन आउँछ त्यो फेरि सम्हालिहाल्छ कि, यसरी बजार बन्द गर्ने अवस्था गर्नु हुन थियो। र जे भयो अब विषयमा हामीले विगतको पाठ सिकेर अबको दिनमा बन्द कहिले पनि गर्नुहुन्न भनेर नि जानुपर्छ जस्तो लाग्छ। हजुर, अब हजुरले गरेको विश्लेषण अनुसार अब नयाँ लगानीकर्ताहरूलाई बजार प्रवेश गर्ने यो नै उचित समय हो भन्नुहुन्छ र कसरी बजार प्रवेश गर्न सुझाव दिनुहुन्छ? म सर्वप्रथम नयाँ लगानीकर्तालाई सेयर बजारको बारेमा पहिला बुझेर जानेर पहिला चाहिँ अध्ययन गरेर मात्रै आउनलाई म सल्लाह दिन्छु। अहिले लगानीकर्ताहरू कम्तीमा पनि तपाईँहरू 1 वर्षसम्मको लागि लगानी गर्छु भनेर आउनुहोस्। तपाईँहरू आजको भोलि नै कोही पल्लो घरको चाहिँ रामले श्यामले कमायो उसले यति कमायो भने आउने होइन। हामीले 1 वर्षको लागि चाहिँ म यति चाहिँ लगानी गर्छु है भनेर आउँदाखेरि चाहिँ एकदम बेस्ट हुन्छ। सेयर बजारमा आजको आज नै पैसा चाहिँ बनिहाल्ने होइन हो, कहिलेकै चाहिँ त्यो त्यस्तो चाहिँ एउटा हुनसक्छ। त्यस कारणले हामीले कम्तीमा 1 वर्ष समयमा चाहिँ लगानी गर्न आउने हो भने यसमा कसैलाई घाटा हुन्न। र अहिले लगानी गर्नको लागि चाहिँ तपाईँहरू कम्तीमा अबको दिनमा नयाँ लगानीकर्तालाई म के चाहिँ भन्दछु भने अब मोनिटरी पोलिसी आउँदैछ यो श्रावणको पहिलो हप्ता। त्यो मोनिटरी पोलिसी कसरी आउँछ त्यसको आधारमा चाहिँ मात्र तपाईँहरू चिन्नु होला। किनकि अहिले बिचमा भर्खरै हामी कोभिड-19 पछाडिको बजार खुलेको छ। अहिले यो चाहिँ हतारै तपाईँहरू चाहिँ लगानी गर्ने चाहिँ म छिर्नु भन्दिनँ। तपाईँहरू यो मोनिटरी पोलिसी पछाडि मात्र छिर्नुहोस् बजारमा। हामीले विगतको लामो बजेटबाट नै वस्तु बजारको आवश्यकता, वस्तु बजार सञ्चालन गरिने भनेर हामीले धेरैचोटि भन्यौँ, तर सबैको बजेटमा पनि भन्यौँ, तर कार्यान्वयन चाहिँ भएन। हाम्रो देशमा वस्तु बजारको आवश्यकता र कार्यान्वयनको पक्ष फितलो किन भइरहेको छ जस्तो लाग्छ तपाईँलाई?
हाम्रो देशमा एउटा चाहिँ मुख्यतया त निर्माण निकायको नि महत्त्वपूर्ण हुनुपर्नेमा उनीहरूको ठुलो कमजोरी छ। जबकि अर्थ मन्त्रालय पनि यो बजेटमा यो पहिलेदेखि नै ल्याएको कुरालाई अहिलेसम्म नि तपाईँको यो भित्रबाट बोर्डले चाहिँ लागू गर्न सकेको छैन होइन। वस्तु बजार कुनै पनि देशको अर्थतन्त्रमाको लागि चाहिँ एउटा चाहिँ वस्तु बजार कुनै अति आवश्यकता छ होइन। वनको एउटा बल्ल तल अहिले वनको एउटा चाहिँ अवधान चाहिँ ल्याएको छ, अझ पनि हामी कहाँ चाहिँ राम्रोसँग विकास हुन सकेको छैन। त्यस कारणले वस्तु बजार चाहिँ अनिवार्य छ। यो ल्याउँदाखेरि चाहिँ एउटा देशको अर्थतन्त्रलाई यसले थप सहयोग गर्ने भूमिका खेल्दछ जस्तो लाग्छ मलाई। तर यसको लागि चाहिँ एउटा वस्तु बजारको चाहिँ अन्तर्राष्ट्रिय प्र्याक्टिस कस्ता छन्, ती अन्तर्राष्ट्रिय प्र्याक्टिस हेरेर हामीले गर्नुपर्छ। जस्तै हाम्रो अब यो अनलाइन सिस्टम पनि हामीले अन्तर्राष्ट्रिय स्तरकै ल्याएको थियो नि अझ राम्रो हुन्थ्यो। हाम्रो नेपालको चाहिँ अनलाइन सिस्टम अहिले पनि एकदमै म्याचुर छैन, यो अझ पनि यो सिस्टम भरपर्दो पनि देखिरहेको छैन। त्यस्तै भोलिको दिनमा वस्तु बजारमा पनि अन्तर्राष्ट्रिय कस्तो छ मापदण्ड त्यो अनुसार ल्याउनुपर्छ है। फेरि अहिले हामीले वस्तु बजार गर्ने भने फेरि भोलि प्रल आउने फेरि बन्द गर्नुहुन्न। त्यसको लागि चाहिँ हाम्रो चाहिँ भित्रबाट बोर्डले अलि राम्रोसँग चाहिँ परिपक्व तरिकाले चाहिँ ल्याउनुपर्छ, त्यो चाहिँ अति आवश्यक छ। हजुर हस्, अन्तिममा जाँदा जाँदै हाम्रो टेलिभिजन हेरेर बस्नुभएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? म सम्पूर्ण दर्शकहरूलाई अहिले पनि नेपालको क्यापिटल मार्केट सेयर बजार एकदमै तल्लो बिन्दुमा छ। हामी भर्खरै डेभलप हुने क्रममै छौँ। हाम्रा कम्पनीहरू तपाईँहरू चाहिँ यो पुँजी बजार भनेको यस्तो बजार हो जहाँ तपाईँहरू चाहिँ पैसालाई काममा लगाएर चाहिँ आफू चाहिँ घुमी घुमी खान पुग्ने ठाउँ हो। जब तपाईँले कुनै ठाउँमा धान रोप्नुहुन्छ भने त्यो 6 महिनामा चाहिँ त्यो धानको चाहिँ त्यसको चाहिँ उत्पादन गर्नुहुन्छ। तर चाहिँ यदि तपाईँले रुख रोप्नु भयो भने चाहिँ रुखले चाहिँ वर्षौँ दिनसम्म तपाईँलाई त्यसले चाहिँ आम्दानी दिइरहन्छ। त्यस्तै सेयर बजारमा पनि आज तपाईँले चाहिँ लगानी गर्नुभयो भने भोलिको दिनमा पेन्सन गुलमा तपाईँलाई यसले चाहिँ इन्कम दिइरहन्छ। त्यही भएर बुझेर राम्रो कमाइमा लगानी गर्नुहोस्। नेपालको पुँजी बजारको भविष्य धेरै राम्रो छ। यो नि एकदम अति राम्रो समय हो जस्तो लाग्छ मलाई सेयर बजार लगानी गर्न। त्यसकारण तपाईँहरू पनि अबको दिनमा बुझेर सेयर बजारमा लगानी गर्नलाई मेरो चाहिँ सल्लाह तथा सुझाव छ।